यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। हामी हरेक दिन बीएमएसडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा हामी उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। विश्वका चर्चित सेलिब्रेटीहरू उपस्थित हुने कान्स फिल्म फेस्टिभल 2019मा पहिलो पटक नेपालले पनि सहभागिता जनाउने भएको छ। 72 वर्ष लामो इतिहास बोकेको विश्वकै ठूलो यो फेस्टिभलमा अभिनेत्री प्रियङ्का कार्कीले पहिलो पटक उपस्थिति जनाउँदैछिन्। यो फेस्टिभल मे 14 देखि फ्रान्सको राजधानी पेरिसमा जारी छ। मे 25 सम्म यो महोत्सव चल्नेछ। महोत्सवमा हलिउडकी अभिनेत्री सेलेना गोमेजदेखि बलिउडका नायिकाहरू प्रियङ्का चोपडा, दीपिका पादुकोण, कंगना रनावत, ऐश्वर्या राय, हुमा कुरेशी लगायतले सहभागिता जनाइरहेका छन्। पहिलो पटक विश्वकै ठूलो महोत्सवमा सहभागिता जनाउन लागेकी अभिनेत्री कार्कीले यो कुराले निकै खुसी भएको बताएकी छिन्। उनलाई अप्रिल महिनामा नै यो प्रस्ताव आइसकेको थियो। कार्कीले उत्साहित हुँदै बताएकी छिन्, मलाई कान्सको टिमबाट नै निमन्त्रणा आएको हो। यहाँ आफै प्रवेश पाइँदैन, कान्सका सदस्य नै मलाई भेट्न आउनु भएको थियो। मेरो इन्स्टाग्रामको सक्रियता हेरेपछि उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएको हो। प्रियङ्काले अगाडि भनिन्, यो मेरा लागि मात्र होइन, नेपालकै लागि पनि महत्त्वपूर्ण हुनेछ, किनकि त्यहाँ म कुनै नेपाली चलचित्रको शोमा मात्रै उपस्थित हुन लागेकी होइन। म मे 20 देखि मे 24 सम्म हुने विभिन्न कार्यक्रममा सहभागिता जनाउनेछु। प्रियङ्का आइतबार बेलुकी फ्रान्स उड्दैछिन्। उनी सोमबार नै रेड कार्पेटमा उपस्थित हुनेछिन्। प्रियङ्काले भनेकी छिन्, भोलि त म रेड कार्पेटमा मात्र हिँड्नेछु। यसपछि पिस नाइट नामक एउटा कार्यक्रम हुँदैछ, जसलाई माइकल ज्याक्सनको परिवारले स्थापना गरेको फाउन्डेसनले आयोजना गर्दैछ। यसमा आफ्नो देशको संस्कृति झल्कने पहिरनमा प्रस्तुत हुनेछु। म यो कार्यक्रममा नेपाली कल्चरलाई विश्वमा चिनाउने प्रयत्न गर्नेछु। प्रियङ्काले आफ्नो उपस्थिति रोयल गाला डिनरमा पनि हुने बताइन्। यो सुन्दा सामान्य लाग्ला, तर यसमा विश्वका निकै नै चर्चित सेलिब्रेटीहरूलाई निमन्त्रणा गरिएको हुन्छ। बलिउडदेखि हलिउडका कलाकारसँग मेरो यो डिनर पार्टीमा भेट हुनेछ। प्रियङ्काले अहिलेसम्म पनि आफूलाई कान्समा जान लागेको महसुस नभएको बताएकी छिन्। उनले भनिन्, म आफै पनि यो कुराको महसुस गरिरहेकी छैन। सायद पेरिसमा पुगेपछि मलाई बल्ल त्यो कुराले छुन्छ होला। प्रियङ्काका अनुसार उनी अक्सिजन भिल्लामा बस्नेछिन्। यो प्राइभेट भिल्ला हो, जसमा चर्चित सेलिब्रेटीलाई मात्रै राख्ने गरिन्छ। प्रियङ्काले उत्साहित हुँदै भनिन्, मलाई विश्वास छ मैले नेपाललाई विश्वमा चिनाउनेछु। साथमा म नेपाल र नेपाली कल्चरको पनि राम्रो प्रचार त्यहाँ गर्नेछु। अहिले बलिउडका सामान्य कलाकार पनि कान्समा उपस्थित हुन थालिसकेका छन्। मैले ढोका खोलेकी हुँ। म त अब हरेक वर्ष यो फेस्टिभलमा सहभागी हुनेछु। अरू कलाकार पनि सहभागी हुने वातावरण बनाउनेछु भन्ने आशा लिएकी छु। कान्समा कलाकारले लगाउने पहिरनको पनि महत्त्व विशेष हुन्छ। प्रियङ्काले नेपालको संस्कृति झल्कने पहिरनदेखि आधुनिक पहिरनसम्म तयार पारेको बताएकी छिन्। उनले भनिन्, नेपाल पनि आधुनिक ड्रेसमा पछि छैन भन्ने खालको डिजाइन पनि मैले तयार पारेकी छु। साथमा नेपालको संस्कृति झल्कने पहिरन पनि तयार छ। अभिनेत्री कार्कीले आफू यो महोत्सवमा सहभागी हुन पाउँदा अत्यन्तै उत्साहित भएको बताएकी छिन्। आरके स्टुडियो नेपालले गत आइतबार म्युजिक आर्ट सोसाइटीको 2वटा सङ्गीत रेकर्डिङ गरेको छ। सो सङ्गीत रेकर्डिङ आरके स्टुडियो नेपालले निशुल्क गरेको हो। हामीले खासमा सुरुमा एउटा ट्र्याक चाहिँ कमसेकम एउटा ट्र्याक चाहिँ रेकर्ड गरौँ भनेर कुरा भइरहेको थियो र फन्डको कुराले गर्दा यस्तो कुराले गर्दाखेरि चाहिँ अलमल पनि गइरह्यो। र त्यस्तो बेलामा चाहिँ हामीले एकजना हाम्रो साथीसँग कुरा गर्दाखेरि चाहिँ उहाँले ठिकै छ, मैले स्टुडियो चिनेको छु, एकचोटि कुरा गरी हेर्छु के भन्नुहुन्छ भनेर कुरा राख्नुभयो। र त्यसपछि चाहिँ उहाँकै थ्रुबाट चाहिँ हामीले स्टुडियो नेपालमा चाहिँ यहाँ रोशन दाईहरूसँग कन्ट्याक्ट भएर चाहिँ
ठिकै छ त्यस्तो छ भने चाहिँ गरौँ न त सँगै मिलेर यो प्रोजेक्ट स्टार्ट गरौँ भन्नुभयो र हामीले 2टा गीत चाहिँ आज रेकर्ड गर्दैछौँ। म्युजिक आर्ट सोसाइटी नेपालमा बालबालिकाहरूलाई निशुल्क सङ्गीत शिक्षा दिँदै आइरहेको एक गैर सरकारी संस्था हो। यसले निम्न वर्ग अर्थात् आर्थिक अवस्था कमजोर भएका अनाथ र बालगृहमा रहेका बालबालिकाहरूलाई निशुल्क सङ्गीत शिक्षा दिँदै आएको छ। म्युजिक आर्ट सोसाइटीले यस क्षेत्रमा सन् 2009 देखि निरन्तर काम गर्दै आइरहेको हो। हाम्रो म्युजिक आर्ट सोसाइटी चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो जसले चाहिँ 10 वर्षदेखि गरिब असहाय अनाथ बालबालिकाहरूलाई चाहिँ निःशुल्क सङ्गीत शिक्षा दिँदै आइरहेको छ। त्यति मात्र नभएर उनीहरूलाई चाहिँ हामीले अब इन्स्ट्रुमेन्ट्स पनि प्रोभाइड गरिरहेको छौँ र यो फेजमा हामीले कमसेकम अहिले अराउन्ड 200 बच्चालाई चाहिँ हामीले एजुकेट गरिसकेका छौँ र अझै पनि आउने जारी छ, मतलब बच्चाहरू अझै पनि इनरोल भइरहेका छन् र विशेष गरी हामीले चाहिँ यसमा धेरै जो चाहिँ अब गरिब छन् अथवा सरकारी स्कुलमा पढ्छन् र हामी चाहिँ आफै 3टा सरकारी स्कुलमा गएर पनि हामी आफूले चाहिँ भोलिन्टियर वर्क पनि गरिरहेछौँ, हाम्रो टिमले गरिरहेछ र एउटा म्युजिक आर्ट सोसाइटीले गरिरहेको र म्युजिक एजुकेसनलाई डेभलप गर्नको लागि चाहिँ यो काम गरेको। साउन्ड आइरहेछ क्या, यो ड्याक ड्याक आइरहेछ होइन, त्यसलाई चाहिँ नगर। आफ्नो यस कामलाई सहयोगार्थ म्युजिक आर्ट सोसाइटीले न्यूनतम शुल्क लिई अन्य बालबालिकाहरूलाई सङ्गीत शिक्षा दिने गरेको छ। मारिया डुओ स्कुल अफ म्युजिक मण्डीकटारमा अवस्थित छ। आरके स्टुडियो नेपालले सोही बालबालिकाको सङ्गीतप्रतिको लगाव, साधना र जोस जाँगलाई प्रोत्साहित गर्नका लागि यो रेकर्डिङ आयोजना गरेको हो। अहिले चाहिँ के अरे स्टुडियो नेपाल र म्युजिक आर्ट सोसाइटीसँग चाहिँ हाम्रो चाहिँ कोलाबोरेट भएर चाहिँ एउटा हामी यो फ्युजन सङ्ग बाहिर निकाल्न लागिरहेछौँ र उता यङ म्युजिसियन्सहरू भाइ बहिनीहरूसँग कोलाबोरेट गरेर गिरिश जीवन रेकर्डिङमा व्यस्तै हुनुहुन्छ। खुसी हामी एकदम पोजिटिभै छु यो प्रोजेक्टमा चाहिँ, किनकि हाम्रो विगतको उहरूमा पनि हामी चाहिँ यो च्यारिटी सोजहरू एउटा मुकुट चाहिँ एउटा म्युजिकल ब्यान्ड एउटा ऊ मात्र नभएको चाहिँ हामी च्यारिटीहरू यसमा पनि धेरै संलग्न भएर चाहिँ हामीहरू अगाडि 99देखि अहिलेसम्मको म्युजिकल यात्रा भनौँ न हामीहरू यस्तै यस्तै चिजहरूमा हामी इन्भल्भ भएर बिताइरहेछौँ र अहिले यो नयाँ प्रोजेक्ट होइन नयाँ चिज आउँदाखेरि हामी हाम्रो साइडबाट हामी एकदम पोजिटिभ छौँ। हामी एज अ स्टुडियो चाहिँ प्रोडक्सन हाउस चाहिँ अब हामी कस्तो गर्छौँ भने आर्टिस्टको निड अनुसार आर्टिस्टलाई चाहिने अब इक्विपमेन्ट्स भन्नुपर्दा माइक भनौँ न, कस्तो खालि माइकमा उहाँहरूले इन्स्ट्रुमेन्ट बजाउने कि भोकल्समा नि कस्तो भोकल छ त्यही अनुसारको माइकहरू छ हामीसँग होइन। अनि रेकर्डिङ स्पेस पनि ठुलो छ, त्यसमा एउटा अर्केस्ट्रा नै अटाउन नि सकिन्छ, यसरी रेकर्डिङ गर्न पनि सकिन्छ। अनि आर्टिस्टलाई अब आफ्नो एउटा स्विट स्पट, कतिजना आर्टिस्टलाई कन्ठै भइसक्यो म यो रेकर्डिङ स्टुडियोको यो कर्नरमा बस्दा मेरो भोकल राम्रो आउँछ भनेर आफ्नो स्विट स्पट समेत थाहा पाइसक्ने आर्टिस्टहरू पनि हुनुहुन्छ। अनि काम गर्दाखेरि रमाइलो पनि हुन्छ, कहिलेकाहीँ अब आर्टिस्टसँगै हामीले कति कुरा सिकिरहेको हुन्छौँ भने उहाँहरूले पनि कति कुरा सिकेर जानुहुन्छ। सो इट्स अ विन विन सिचुएसन जस्तो लाग्छ होइन। आरके स्टुडियो नेपाल र म्युजिक आर्ट सोसाइटीले भविष्यमा अन्य कार्यक्रमहरू गर्दै नेपालमा सङ्गीत शिक्षालाई प्रोत्साहन र विकास गर्न सहकार्य गर्ने बताएको छ। उनीहरूको यो फर्स्ट रेकर्डिङ हो र हामीले चाहिँ 2टा अर्केस्ट्रा गर्दैछौँ। उहाँहरूले हामीलाई चाहिँ एउटा फ्री अफ कस्ट चाहिँ हाम्रो बच्चाहरूलाई प्रमोट गर्ने, हाम्रो वर्कलाई प्रमोट गर्नको लागि चाहिँ स्टुडियो नेपालले सपोर्ट गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र साथै अपकमिङ डेजमा चाहिँ मिलेर एउटा कोलाबोरेसनमा चाहिँ काम गर्ने भन्ने हाम्रो सहमति पनि जस्तो भइसकेको छ, अहिले हाम्रो ओरली चाहिँ भइसकेको छ। ब्यान्डमै हुनुहुन्छ मुकुट भन्ने दाइहरू त, अनि त्यही भएर उहाँहरूलाई पनि म्युजिकमा इन्ट्रेस्ट भएको भएर चाहिँ अझ हाम्रो बच्चाहरूले पर्फर्म गरिरहेको बेलामा यस्तै जाम गरिरहेको बेलामा चाहिँ गएर गिटार लिएर दाइ आफै पनि बस्नु भएको थियो। सो उहाँलाई पनि एकदम इन्ट्रेस्ट भएको छ, केही चाहिँ गरौँ मिलेर एउटा प्रोजेक्ट चाहिँ स्टार्ट गरौँ न भनेर। सो उहाँले पनि हामीसँग अब कोलाबोरेटिभ काम गरौँ, बरु प्र्याक्टिस सेसन्सहरू रन गरौँ, अनि म्युजिकको सेक्सन हजुरहरू हेर्नु अनि हामी कोरियोग्राफीको सेक्सन हेर्छौँ, त्यसरी मिलेर चाहिँ केही गरौँ भनेर कुरा गर्नुभएको छ। र अब फ्युचरमा चाहिँ हामी त्यसमा चाहिँ अगाडि बढ्छौँ भन्ने हामीलाई आशा छ। अब अहिले चाहिँ हामीले चाहिँ पुरानो फोक ट्युन्सलाई नै लिएर हामीले चाहिँ अलिकति म्युजिकल कोलाबोरेट गरेर नयाँ प्रस्तुति तपाईँहरूको अगाडि ल्याउन खोजिरहेको छौँ होइन। विगतको दिनमा चाहिँ उहाँहरूको अब प्र्याक्टिस आउटदेखि लिएर हामी सबै एउटा पाइपलाइनमा राखिरहेछौँ र टेन्टेभली भनौँ न 1 इयर जस्तोमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ उहाँहरूको चाहिँ ओरिजिनल ट्र्याक्सहरू चाहिँ इन्ट्रोड्युस गर्ने प्लानमा छ। यस सहकार्यका लागि हाम्रो तर्फबाट हार्दिक बधाई तथा शुभकामना।
चलचित्र निर्माती तथा चलचित्र विकास बोर्डकी निवर्तमान अध्यक्ष निकिता पौडेल र सञ्चारकर्मी रवि लामिछानेले लगनगाँठो कसेका छन्। शुक्रबार दिउँसो नगरकोटको होटल मिस्टिक माउन्टेनमा परिवारका सदस्य र आफन्तको उपस्थितिमा रविले निकिताको सिउँदो परेका हुन्। दुई पक्षका निकै नजिकका आफन्त मात्र विवाह समारोहमा सहभागी थिए। रवि र निकिताले गत वर्षको माघ 7 गते अदालती विवाह गरेका थिए। अदालती विवाह गरेको 4 महिनापछि दुईले परम्परागत रूपमा विवाह गरेका हुन्। रवि र निकिता दुवैको दोस्रो विवाह हो। उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा थिए। केही वर्ष यता दुवै मित्र पार्कको अम्बे अपार्टमेन्टमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। अपार्टमेन्टमा ओहोरदोहोरको क्रममा उनीहरू एक अर्कासँग नजिकिएको बताइन्छ। अदालती विवाह गरेको केही दिनमा नै निकिताले बोर्ड अध्यक्षबाट राजीनामा दिएकी थिइन्। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र प्रेम दिवसको ट्रेलर सार्वजनिक भएको छ। अभिनेत्री प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी अभिनीत उक्त चलचित्रको ट्रेलर सार्वजनिक भएको हो। ट्रेलरमा आयुष्मान पागल प्रेमीको रूपमा देखिएका छन्। चलचित्रमा प्रियङ्का कार्की, आयुष्मान र विशाल खरेलको त्रिकोणात्मक प्रेम कथालाई प्रस्तुत गरिएको छ। चलचित्रमा प्रियङ्का, आयुष्मान र विशालसँगै हेमन्त बुढाथोकी, शिवशङ्कर रिजाल, उत्तम केसी, सञ्जय न्यौपाने, श्रीकृष्ण लुइटे लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रबाट विशाल खरेल डेब्यू गर्दैछन्। योगेश घिमिरेले निर्देशन गरेको चलचित्रमा सञ्जय न्यौपानेको लगानी रहेको छ। रेनिस फागोको छायाङ्कन मिलन श्रेष्ठ र बनिसाको सम्पादन रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रको गीतमा महाराज थापा, महेश खड्का, दीपक शर्मा, करणराज कार्कीको सङ्गीत रहेको छ। डाक्टर कृष्ण हरिपराल, शान्ति प्रिय, बबी थापा, सन्तोष थापाको शब्द, अन्जु पन्त, निशान भट्टराई, मेलिना राई, किरण राज कार्कीको स्वर रहेको छ। कथालेखन प्रदीप भारद्वाजको रहेको छ। यो चलचित्र जेठ 31 गतेदेखि प्रदर्शनमा आउँदैछ। खुल्ला आकाशमा जुन रोयो, फुटेको बाँसुरीमा धुन रोयो। बगेन यो भूमिमा एक थोपा पसिना, बगेन यो भूमिमा एक थोपा पसिना। पराईको भूमिमा नेपाली खुन रोयो, पराईको भूमिमा नेपाली खुन रोयो। यिनै गजलसँगै यो साता आख्यानकार बुद्धिसागर राजधानीमा प्रस्तुत भए। आख्यानकारका रूपमा आफूलाई नेपाली साहित्यमा चिनाएका बुद्धिसागरले आफ्नो पहिलो प्रेम गजलसँग बसेको उल्लेख गरे। गजल लेखेर साहित्य लेखनको औपचारिक यात्रा प्रारम्भ गरेका बुद्धिसागरले लेखनसँग गाँसिएका आफ्ना कैयौं किस्सा सुनाए। उनका ती संस्मरण र गजलले हरेक 2 महिनामा राजधानीमा हुँदै आएको महफिलको नयाँ श्रृङ्खला विशेष बनायो। उनले सुनाए, मेरो पहिलो प्रेम गजल हो। मैले जीवनमा पहिलो पटक लेखेको रचना गजल नै थियो। विक्रम सम्वत 2052-53 साल ताका मैले लेखेका गजलहरू रेडियोमा धेरै प्रसारण हुन्थ्यो। मैले लगभग 6-7 वर्ष रेडियोमा गजल पठाएँ। त्यति बेला 1100-1200 वटा गजल त प्रसारण भयो होला। उनले गजल लेखन र प्रसारणसँग गाँसिएका आफ्ना अनुभव सुनाए। त्यसपछि उनले पानी पानी भयो अधर यो झरीमा, उही हो नि निलो पानी, धार बदलिएछ, रातसँग एउटा घाम हिँड्छ गरी 3वटा गजल प्रस्तुत गरे। यसरी गजल प्रस्तुत गरिरहँदा बीचबीचमा बुद्धिसागर गजल सम्बन्धी आफ्नो धारणा पनि राखिरहेका थिए। रेडियोबाट गजल प्रसारण हुँदै गर्दा उनलाई आफ्ना गजल छापिएको पढ्ने रहर लागेको बताउँदै विगत सम्झिए। त्यसैको पछाडि लागेर म काठमाडौँ आए जस्तो लाग्छ। काठमाडौँ आएपछि उनले प्रकाशित हुने सबै मासिक पत्रिका किनेर ठेगाना हेरी आफ्ना गजल पठाएको, तर आफूले पठाएको चिठी नै पत्रिकाको कार्यालयसम्म नपुगेको तीतो अनुभव सुनाए। उनले भने, सबै पत्रिका किनेर लैजान्थे, ठेगाना हेरेर गजल पठाउँथे। पत्रिका आउने बित्तिकै किनिहाल्थे, आफ्ना गजल पाउँदिनथे, निराश हुन्थे। पछि थाहा भयो मैले चिठी हाल्ने पत्र मञ्जुसाबाट धेरै समयदेखि हुलाकीले चिठी नै निकालेको रहेनछ। उनले अगाडि थपे, त्यसपछि भने म राजधानीबाट निस्कने हरेक साप्ताहिकको कार्यालयमा अफिस बन्द भएको दिन गएर ठोकाबाट चिठी भित्र छाडेर निस्कन थाले। त्यसपछि मेरा गजल प्रकाशित भए। हरेक पटक पुस्तक र स्रष्टाका कुरा समावेश गर्दै आएको कार्यक्रमको यो श्रृङ्खला अन्य श्रृङ्खला भन्दा फरक रूपमा प्रस्तुत भयो। लेखकका रूपमा उभिएका बुद्धिसागरका किताबमाथि पाठकहरूले आफ्ना धारणा प्रस्तुत गरे। उनका फिरफिरे र कर्णाली ब्लुजमाथि प्रशिक्षा पराजुली र अनुपा खनालले आफ्ना धारणा राखेका थिए। कार्यक्रमको अन्तिममा विक्रम सम्वत 2056 सालमा आयोजित राष्ट्रिय गजल महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल खुल्ला आकाशमा जुन रोयो, फुटेको बाँसुरीमा धुन रोयो गजल सुनाए। उनले नेपाली गजल लेखनमा सोही गजलले स्थापित गराएको पनि स्मरण गरे। कार्यक्रमको दोस्रो चरणमा बुद्धिसागरका 2
गजल मनोजराज शिवाकोटीले गाएर सुनाएका थिए। उनले मन्दिर बिनाको निर्दो भगवान बनाए सबले र हामीलाई त पित्तल पनि सुन जस्तै लाग्छन् गरी 2 गजल प्रस्तुत गरेका थिए। कार्यक्रममा टिकट खरिद गरेर उपस्थित भएकाहरूमध्ये गोला प्रथाबाट दुईजनालाई क्रमशः कर्णाली ब्लुज, फिरफिरे, बुद्धिसागरका कविता र रारा जलेपछि प्रदान गरिएको थियो। आजकल उनी खासै बाहिर निस्कँदैनन्। घर नभए अफिस उनको दैनिकी हो। साथीभाइ भेट्ने, गफ लगाउने अनि जमघट र रमाइलोबाट उनी टाढै छन्। त्यसो त घरमै बसे पनि घरकालाई भने उनी घरमा बसेको अनुभूत हुँदो रहेनछ। एकहोरो कम्प्युटरमा घोत्लिरहने, एककोरिरहने, रातसम्म बसिरहने, न परिवारको मतलब न आफ्नै। प्रसङ्ग हो चलचित्र आमाको स्क्रिप्ट लेखक दिपेन्द्र के खनालको। स्क्रिप्ट लेखनमा अहिले उनी व्यस्त छन्। लेख्दै च्यात्दै कतिपटक अनगिन्ती पटक। 9 महिना भयो दिपेन्द्रले आमाको स्क्रिप्ट लेख्न थालेको। स्टोरीको आइडिया जेनेरेट भएको त चलचित्र धनपति रिलिज भएदेखि नै हो। धनपतिपछि पनि उनले लभ र चङ्गाचेट निर्देशन गरे। तर ब्याक अफ द हेड मेरो दिमागमा यो कथाले झकझकाइरहेको थियो। दिपेन्द्र भन्छन् कसरी स्टोरी पूरा गर्ने भन्ने दिमागमा आइरहन्थ्यो। पशुपति प्रसादले एउटा हाइप दियो, त्यसकै हाराहारीको बनाउने भन्दै दिपेन्द्रले धनपति निर्देशन गरे। दुर्भाग्य धनपतिले त्यो हाइप निर्माण गर्न सकेन। त्यसपछिका 2 चलचित्र त उनले फरक जनरामा बनाए। त्यसबाट उनले पशुपति प्रसादको हाइपको अपेक्षा नै गरेनन्। बलिउडबाट कथा सापट लिएर चलचित्र निर्माण गर्ने नेपाली चलचित्र उद्योगमा आफ्नै कथा भन्न सुरु गर्यो। भलै त्यो धीमा गतिमा छ, तर अहिलेसम्म नेपाली चलचित्रले आफ्नै सिनेम्याटिक ल्याङ्ग्वेज बनाउन सकेको छैन। यो पक्ष दिपेन्द्रको मनमा खड्किरहेको छ। त्यसैले उनी नेपाली दृश्य भाषा निर्माण गर्नुपर्छ भन्ने पक्षमा छन्। त्यसको सुरुवात उनी आफ्नै चलचित्र आमाबाट गर्ने तयारीमा छन्। कथासँगै हाम्रो आफ्नै दृश्य भाषा पनि चाहिन्छ। त्यसैले म यो पटक मेरो चलचित्र म आफै खिच्दैछु। उनी भन्छन् पशुपति प्रसादको कथा लेख्दा दिपेन्द्रमा एक खालको आत्मविश्वास पैदा भएको थियो। चलचित्र आम दर्शकले मन पराउँछन् र समीक्षकले पनि राम्रो लेख्छन् भन्ने अहिले त्यही आत्मविश्वास उनमा देखिएको छ। आमाको कथालाई लिएर उनमा पशुपति प्रसादको भन्दा धेरै आत्मविश्वास जागेको छ। पशुपति प्रसाद अगाडि जस्तो फिल भएको थियो त्यस्तै फिल अहिले पनि भइरहेको उनी बताउँछन्। म अहिले केही बोल्दिन किनभने यहाँ चलचित्र रिलिज हुनु अगाडि ठुल्ठुला कुरा गरेर दर्शकलाई ढाँट्ने प्रवृत्तिले दर्शकले पत्याउन छाडिसके। दिपेन्द्र चलचित्रकर्मीको आम प्रवृत्तिको कुरा गर्दै त्यसबाट आफू अछुतो रहन खोज्छन्। मलाई मेरो काम दर्शकले पर्दामा देखुन् भन्ने लाग्छ। पर्दामा काम राम्रो देखियो भने दर्शकलाई गफ लगाउनु नै पर्दैन, आफै आउनुहुन्छ चलचित्र हेर्न। उनले आमाको ड्राफ्ट सुरक्षा पन्त, सूर्यमाला शर्मा, सरिता गिरी र देशभक्त खनाललाई दिए र भने यो स्क्रिप्ट पढेर वाह क्या दामी स्क्रिप्ट भनेर मेरो अगाडि नआउनुहोस्, मलाई प्रश्न र समस्या चाहिन्छ। स्क्रिप्टमा रहेको कमी कमजोरी पत्ता लगाउन उनले यसो भनेका थिए। नभन्दै कलाकारले आफूले जानेको समस्या र लागेको जिज्ञासा दिपेन्द्रसँग राखे। सुझाव उनका लागि शिरोधार्य छ। नामबाटै अनुमान लगाउन सकिन्छ आमा महिलाको कथा बोकेको चलचित्र हो। 3 जना आमाहरूको कथा भन्दैछ आमाले। चलचित्र फिमेल प्रोटागोनिस्ट भएको चलचित्र हो। तर एक कदम अगाडि बढेर दिपेन्द्र भन्छन् आमाहरूको यो चलचित्र फिमेल प्रोटागोनिस्ट त हुँदै हो, तर मलाई लाग्छ महिला चरित्र यति धेरै सशक्त भएको नेपाली चलचित्र सम्भवतः यो पहिलो हुनेछ। आमाहरूको कथा भएको चलचित्र नाम अरू राख्ने कुरै भएन। स्क्रिप्ट लेख्दा उनले नामको विकल्पबारे सोचेनन् पनि। मैले चलचित्र विकास बोर्डमा अनुमतिका लागि नाम दर्ता गर्न जाँदा नाम जुद्यो भन्यो भने विकल्प के हुन सक्छ सोचेकै थिएन। दिपेन्द्रले सुनाउँछन् कथा लेखिसकेपछि गएको हुँ। नेपाली भूमिमा नेपाली भाषामा बनेको पहिलो चलचित्र आमा। त्यसपछि करिब 12 वर्ष अगाडि अर्को चलचित्र पनि बनेको थियो सोही नाममा। धन्न कानुनी प्रावधान रहेछ। 10 वर्ष पुगेपछि सोही नाममा अर्को चलचित्र बनाउन पाइनेछ, जसले दिपेन्द्रलाई निर्देशनमा अग्लो हाइप दियो। त्यो चलचित्र पशुपति प्रसाद आर्यघाटमा खिचिएको थियो। त्यो हाइपलाई पनि उछिनेर थप अग्लिने महत्वाकांक्षा चलचित्र आमा उनी निर्देशनसँगै आफै खिच्दैछन् पनि। तर कहाँ जवाफमा उनी भन्छन् अहिले भन्यो भने मजा आउँदैन। तिमी म हामी सबै दिनदिनै गहिरहेको देखिरहेको पनि, तर नजरअन्दाज गरेको ठाउँ हुनेछ।
चलचित्र पोइपरो कालेको औपचारिक निर्माण घोषणा गरिएको छ। रेडबर्ड प्रोडक्सन प्रणालीको ब्यानरमा बन्न लागेको यो चलचित्रमा अभिनेत्री पूजा शर्मा र अभिनेता आकाश श्रेष्ठको जोडीलाई प्रस्तुत गरिनेछ। यो जोडीलाई दर्शकले अत्यधिक मन पराएका छन्। श्यामबहादुर थापाको यो चलचित्रमा राजीव गुरुङ, दीपक मन्नाङ्गे, देवी राईले लगानी गर्नेछन्। चलचित्रमा कार्यकारी निर्माताका रूपमा किरण नेपाली, रघु परियार, सहनिर्मातामा अर्जुन देवतामाङ रहनेछ। चलचित्रलाई शिशिर राणाले निर्देशन गर्नेछन्। निर्देशक राणाकै लेखन रहेको यो चलचित्रको सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी औपचारिक घोषणा गरिएको हो। 12 वर्षपछि गत वर्ष प्रदर्शनमा आएको चलचित्र जय भोले मार्फत चलचित्र निर्माण र निर्देशनमा कमब्याक गरेका निर्देशक अशोक शर्माको नयाँ चलचित्र रातो टीका निधारमा आउँदो दशैंमा प्रदर्शनमा आउने भएको छ। चलचित्रको यसै साता राजधानीमा एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरियो। चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मुख्य भूमिकामा देख्न पाइनेछ। उनको अपोजिटमा अंकित शर्मा फाइनल भएका छन्। उनी निर्देशक शर्माका छोरा हुन्। उनले चलचित्र मेकिङमा ब्याचलर सकेका छन्। निर्देशक शर्माले छोरालाई तयारी गराएर मात्र चलचित्रमा डेब्यू गराउन लागेको बताए। उनी छोराले दर्शक निराश नबनाउनेमा विश्वस्त छन्। यसअघि अंकितले चलचित्र जय भोलेमा सहायक निर्देशक भएर काम गरिसकेका छन्। किरण शर्मा र कीर्ति शर्माले निर्माण गर्न लागेको यो चलचित्रमा नायिका निता ढुङ्गाना, रविन्द्र झा, बुद्धि तामाङ, खुशबु खड्का, राजाराम पौडेल, शिवहरि पौडेल, लक्ष्मी गिरी, वसुन्धरा भूषाल लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। पूर्वी नेपालका विभिन्न स्थानमा छायाङ्कन हुने चलचित्रलाई पुरुषोत्तम प्रधानले खिच्नेछन्। जेठ 10 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। चलचित्र अल्लारेमा समावेश अभिनेता राजेश हमाल र अभिनेत्री करिश्मा मानन्दर माथि छायाङ्कन गरिएको चर्चित गीत रातो टीका निधारमालाई यो चलचित्रमा रिएरेन्ज गरिएको छ। चलचित्रको छायाङ्कन नै गीतबाट सुरु हुने निर्देशक शर्माले जानकारी दिएका छन्। उनी रातो टीका निधारमा गीतको रिमेक भर्सनलाई राम्रो बनाउन निकै मेहनत गरेको बताउँछन्। चलचित्रमा सम्बुजित बास्कोटा र कल्याण सिंहको संगीत रहनेछ। बसन्त श्रेष्ठको कोरियोग्राफी, मित्र देव गुरुङको सम्पादन रहने चलचित्रका गीतमा प्रमोद खरेल, मेलिना राई, निशान भट्टराई र अस्मिता अधिकारीले आवाज भरेका छन्। चलचित्रका लागि सहदेव ढुङ्गाना, डाक्टर कृष्णहरि बराल र बी मल्लले गीत लेखेका छन्। निर्देशक शर्माकी छोरी कीर्तिले उनलाई निर्देशनमा सहयोग गर्नेछन्। वर्ष 2076मा नेपालमा 8 मुभी अघिल्ला वर्षको तुलनामा केही बढी बन्ने भएका छन्। गत वर्ष हरि, बुलबुल लगायत 8 मुभी प्रदर्शनमा आएका थिए। 96वटा चलचित्र प्रदर्शनमा आउँदा 8 मुभी हरि, बुलबुल मात्रै रिलिज भएका थिए। यस वर्ष भने यो संख्यामा वृद्धि हुने देखिएको छ। दिपेन्द्र के खनालले आमा बनाउँदैछन् भने रामबाबु गुरुङले कबड्डी 3 निर्देशन गर्दैछन्। माओच्छे गुरुङ दयारानी लिएर आउँदैछन्। हेमराज बिसी घामट सेरे निर्देशन गर्ने तयारीमा छन्। चलचित्र बुलबुलका निर्देशक विनोद पौडेल पनि भुटानी शरणार्थी सम्बन्धी चलचित्र यही वर्ष निर्माणको तयारीमा जुटेका छन्। यसकै सिलसिलामा उनी अहिले अमेरिका पुगेर स्क्रिप्ट लेखिरहेका छन्। यस्तै चलचित्र दासढुङ्गा 2 निर्माण हुने भएको छ। कुमार भट्टराईले यसलाई निर्देशन गर्दैछन्। चलचित्र डाइङ क्यान्डल निर्देशन गरेका नरेश कुमार केसी पनि अहिले 8 मुभीको स्क्रिप्टमा काम गरिरहेको बताउँछन्। यी अहिलेसम्म यो वर्ष घोषणा भएका 8 मुभी हुन्। यो संख्यामा अझै केही थपिन सक्नेछन्। यी चलचित्र कमर्सियल भन्दा पनि विषयवस्तुलाई केन्द्रमा राखेर बनाइने चलचित्र हुन्। 8 मुभीको संख्यामा वृद्धि हुनु राम्रो हो। यस्ता पनि चलचित्र बन्छन् र खास चलचित्र भनेका यी हुन् भनेर दर्शकलाई जानकारी दिँदै हेर्ने बानी बसाउन पनि यस्ता चलचित्र बन्नुपर्छ। निर्देशक दिपेन्द्र के खनाल भन्छन्। कमर्सियल सिनेमा मात्रै धेरै बन्ने भएकाले वास्तविक चलचित्र ओझेलमा परिरहेका छन्। हिन्दी सिनेमा हेर्न बानी बसेको र त्यही सूत्रमा बन्ने नेपाली चलचित्र मात्रै वास्तविक चलचित्र हुन् भन्ने धारणा नेपाली दर्शकमा बसेको निर्देशक विनोद पौडेल बताउँछन्। फास्ट कट चलचित्र हेरेर निर्देशक भनेकै त्यस्तै हुनुपर्छ भन्ने बानी बसिसकेको भन्दै उनी भन्छन्, वास्तवमा चलचित्र चलुन् या नचलुन् तर अब केही वर्ष लगातार नेपाली चलचित्र उद्योगमा 8 मुभी बन्नुपर्छ। दर्शकलाई कमर्सियल बाहेक जीवनको वास्तविक कथा भन्ने चलचित्र पनि हुँदा रहेछन् र हेरिनुपर्छ भन्ने बानी बसाउन 8 मुभी बनाउनु जरुरी छ। नेपालमा चलचित्रलाई बिजनेस मात्रै सम्झिने तर 8 हो भन्ने बुझाइ नभएकाले यस्ता चलचित्रमा निकै कम लगानी हुने गरेको निर्देशक पौडेल बताउँछन्। 8 मुभीमा लगानी चलचित्र बिजनेसमा भन्दा पनि 8 भएको बुझ्ने निर्माता चाहिने उनले बताए।
निर्देशक खनाल 8 मुभीमा रेगुलर निर्माताले मात्रै लगानी गर्ने बताउँछन्। नेपालमा अहिलेको सन्दर्भमा कमर्सियल मुभीको तुलनामा 8 मुभी नचल्ने तर देशको कला संस्कृति यसमै हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा जाने यस्ता चलचित्रलाई राज्यले विशेष सुविधा दिनुपर्ने उनको धारणा छ। 8 मुभीलाई राज्यले निर्माणदेखि प्रदर्शनसम्म सहयोग गर्नुपर्छ। प्रदर्शनमा यस्ता चलचित्र रिलिज भएको 2 साता अरू चलचित्र रिलिज गर्न नपाइने नियम बनाउन विकास बोर्डलाई मेरो आग्रह छ। निर्देशक खनाल भन्छन् दर्शकलाई 8 मुभी हेर्ने बानी नपरेसम्म यो नियम बनाउन सकिन्छ। यता चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई भने त यो हप्ता चलचित्र लगा र यो हप्ता नलगा भनेर भन्न नसकिने तर आग्रह भने गर्न सकिने बताउँछन्। यद्यपि नेपाली माटो बोल्ने र अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिनिधित्व गर्ने चलचित्रलाई विशेष सुविधा दिने योजना सहितको प्रस्ताव आफूले विभागीय मन्त्रालयमा पेश गरेको भट्टराई बताउँछन्। पहिला नेपाली पहिचान झल्किने 2वटा चलचित्रलाई 5 लाख रुपैयाँ सहयोग गर्ने व्यवस्था थियो। अहिले हामीले यो संख्या बढाएर 3 पुर्याएका छौं। मैले मन्त्रालयमा पेश गरेको प्रस्तावमा धेरै कुरा छन्। प्रस्ताव स्वीकृत भएर आयो भने धेरै काम गर्न सकिन्छ उनले भनेका छन्। चलचित्र दासढुङ्गा 2 बन्ने भएको छ। झण्डै 10 वर्ष अघि बनेको मनोज पण्डित निर्देशित चलचित्रको दोस्रो भाग बन्ने भएको हो। दासढुङ्गा 2 मा कुमार भट्टराईको लेखन तथा निर्देशन रहनेछ। दासढुङ्गा काण्डपछि त्यसको प्रत्यक्ष असर परेका क्षेत्रको कथालाई चलचित्रले उठाउनेछ, जसको लागि अनुसन्धान भइरहेको निर्माता अपिल विष्टले जानकारी दिएका छन्। सोमबार चलचित्रको थीम पोस्टर समेत सार्वजनिक गरिएको छ, जहाँ राष्ट्रपति, प्रधानमन्त्री, राजनीति र दुर्घटनालाई चलचित्रले केलाउने देखाइएको छ। चलचित्रले दासढुङ्गा हत्या हो कि दुर्घटना हो भन्ने प्रश्नको चिरफार पनि गर्ने विष्टले बताएका छन्। चलचित्रको कलाकार तथा प्राविधिक भने पक्का भइसकेका छैनन्। लगत्तै हुने निर्माता विष्टको भनाइ छ। चलचित्रमा केही दासढुङ्गाका कलाकार समेत हुनेछन् भने केही नयाँ रहनेछन्। नेपाली कथानक चलचित्र जात्रै जात्रालाई हलहरूले सो थपेका छन्। जात्रै जात्रा हेर्न आउने दर्शकको संख्या बढ्दै गएपछि मल्टिप्लेक्स र सिंगल थिएटरहरूले सो थपेका हुन्। अप्टेमा समेत सो थपिएको छ। शुक्रबार र शनिबार बिहानको सोमा दर्शक आए पनि अप्टेमा दर्शक नआउने भएकाले हलहरूले सो सामान्यतया राख्दैनन्। जात्रै जात्रा निर्देशक प्रदीप भट्टराईले भने तर जात्रै जात्रामा अप्टेमा पनि बिहानको सो पनि हलहरूले दिएका छन्। भट्टराईले मल्टिप्लेक्स र सिंगल थिएटरले जात्रै जात्रालाई सो थपिदिएको बताए। सुरुमा 2वटा दिनेले 4वटा र 4वटा दिनेले 6वटा सो पुर्याएका छन्। निर्देशक भट्टराईले भने उनका अनुसार जात्रै जात्राले मंगलबार काठमाडौँका मल्टिप्लेक्समा 58 सो पाएको छ। काठमाडौँभित्र र बाहिर गरेर 154वटा हलमा जात्रै जात्रा प्रदर्शन भइरहेको उनको भनाइ छ। अभिनेता सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ लामो समयदेखि प्रेममा छन्। अब उनीहरूले प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा पनि लैजाने सोच बनाएका छन्। चलचित्र पोइपरो कालेमा एकसाथ काम गर्न लागेका सौगात र सृष्टि एकसाथ काम गर्दा खुसी छन्। वास्तविक जीवनमा भने सौगातले सृष्टिलाई माया भनेर बोलाउने गर्छन्। सृष्टिले भने सौगातलाई बोलाउने नाम भन्न चाहिनन्। सौगातको प्रेममा सृष्टि खुसी छिन्। सृष्टिको प्रेममा सौगात पनि खुसी छन्। नायिका सृष्टि सौगातसँग बिहेको विषयमा भन्छिन्, हामी अहिले एकदमै खुसी छौँ। अहिलेको अवस्थामा हामी एकअर्कालाई सम्मान पनि गर्छौँ। यसैले यो अवस्था रह्यो भने बिहेसम्म जानका लागि कुनै अप्ठ्यारो छैन। यो प्राकृतिक कुरा नै भयो। यो जोडीले यसअगाडि चलचित्र मासुभातमा पनि काम गरिसकेको छ। प्रेममा रमाएका यी दुईले बिहेसम्मको यात्रा सम्भव भएको सुनाएका छन्। चलचित्र पोइपरो कालेमा नायक सौगात मल्ल भने नायिका शर्माको जोडीको रूपमा देखिँदैछन्। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेड पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BM HD टेलिभिजनमा।
दर्शकवृन्द, हामी अर्थात् BMSD टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMSD टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMSD टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली कथानक चलचित्र आप्पाले प्रचारको नयाँ शैली अपनाएको छ। असार 13 गतेदेखि अल नेपाल रिलिज हुन लागेको चलचित्रले स्टोरी र भिडियो च्यालेन्जको योजना अगाडि सारेको छ। आप्पा स्टोरी च्यालेन्जका बारेमा चलचित्रका अभिनेता दयाहाङ राईले एक भिडियो मार्फत जानकारी दिएका छन्। बाबु छोराको कथालाई केन्द्रमा राखेर निर्माण गरिएको चलचित्रमा दयाहाङ राई आप्पा बुबाको भूमिकामा देखिनेछन्। चलचित्रमा सिद्धार्थ राज तामाङले छोराको भूमिका निर्वाह गरेका छन्। आप्पा स्टोरी च्यालेन्जमा 2 माध्यमबाट सहभागिता जनाउन सकिनेछ। फोटो स्टोरी च्यालेन्जमा भाग लिन चाहनेले आफ्नो बाबुसँगको फोटो वा बाबुको मात्र फोटोमा क्याप्सन दिँदै आप्पालाई भन्न मन लागेको कुरा लेख्नुपर्नेछ र उक्त पोस्टलाई आप्पा नेपाली मुभीको फेसबुक वा इन्स्टाग्रामको अफिसियल पेजमा ट्याग गर्नुपर्नेछ। अन्तिममा उक्त पोस्ट आफ्नो 3 जना साथीलाई ट्याग गरेर च्यालेन्जका लागि आग्रह पनि गर्नुपर्नेछ। भिडियो स्टोरी मार्फत सहभागिता जनाउन चाहनेले पनि फोटो च्यालेन्जमा जस्तै बुबासँगको भिडियो अपलोड गरेर आप्पालाई भन्न मन लागेको कुरा व्यक्त गर्नुपर्नेछ। फोटोमा जस्तै 3 जना साथी र आप्पा सिनेमाको फेसबुक र इन्स्टाग्राम भिडियो ट्याग गरेर आप्पा स्टोरी च्यालेन्जका बारेमा बताउनु पर्नेछ। च्यालेन्जमा सहभागी मध्ये जसको स्टोरी प्रेरणादायी हुन्छ उसलाई विजेता घोषित गरिनेछ। फोटो स्टोरीको विजेताले 25,000 नगद र आप्पा सिनेमा प्रिमियरको 2 वटा टिकट प्राप्त गर्नेछन् भने भिडियो स्टोरी तर्फको उत्कृष्ट एकजनाले 50,000 नगद र प्रिमियरको 2 वटा टिकट जित्नेछन्। असार 26 गते भित्र च्यालेन्जमा सहभागिता जनाइसक्नु पर्नेछ। अनमोल गुरुङले निर्देशन गरेको चलचित्र आप्पामा तुलसी घिमिरे, अरुणा कार्की, अल्लोना कबो लेप्चा, सम्राट विश्वास लगायतका कलाकारले अभिनय गरेका छन्। नेपाली चलचित्र निर्देशक मिनबहादुर भामको फिल्म अ इयर अफ कोल्डको स्क्रिप्टले नर्वेजियन साउथ फिल्म फन्ड सरफन्डबाट $60,000 को ग्रान्ट सहयोग जितेको छ। सरफन्डले विश्वभरबाट आएका 52 स्क्रिप्ट मध्येबाट उत्कृष्ट 6 प्रोजेक्ट छानेको जनाएको छ, जसमा 4 कथानक चलचित्र र 2 डकुमेन्ट्री रहेका छन्। निर्णायकले छनौट भएका 6 प्रोजेक्ट दमदार अवधारणा, चाखलाग्दा चरित्रहरू र विशिष्ट दृष्टिकोण भएकाले फिल्म निर्माणका लागि सहयोग रकम दिन लायक भएको जनाएका छन्। नेपालबाट भामसँगै अफगानिस्तानको द पोस्टम्यान, चीनको द स्ट्रेजर, इजिप्टको इज आई वान्ट, दक्षिण अफ्रिकाको हाउ टु स्टिल अ कन्ट्री र जर्जियाको भेनिसले $60,000 कै ग्रान्ट जितेका हुन्। भामको निर्देशन रहने अ इयर अफ कोल्ड हराएको पतिको खोजीमा निस्किएकी एक गर्भवती महिलाको यात्रा वर्णन हो। उनी बौद्ध भिक्षुकर्माको साथमा पतिको खोजीका लागि हिमालय यात्रामा निस्किएकी छिन्, जुन व्यथापूर्ण यात्राबाट उनीहरूको जीवनले नै कोल्टे फेर्नेछ। भामको चलचित्रबारे निर्णायकले पितृसत्तात्मक सोचले गहिरो गरी जकडिएको समाजमा आफ्नो अधिकार र परिचयका लागि दैनिक सङ्घर्ष गरिरहेका महिलाहरूको जीवनलाई सूक्ष्म तरिकाले देखाएको टिप्पणी गरेका छन्। साथै
नायकले भामको पटकथाले नेपालको श्वास नै अड्किने खालको दृश्यहरू र त्यहाँको सांस्कृतिक चालचलनलाई चलचित्रका मुख्य पात्र मार्फत काव्यात्मक शैलीमा प्रस्तुत गरिएको जनाएका छन्। सरफन्ड नर्वेजियन फिल्म इन्स्टिच्युटबाट सञ्चालित अन्तर्राष्ट्रिय सहनिर्माण फन्ड हो। यस फन्डमा 85 देशका निर्माताहरू सामेल छन्। यस फन्डको मुख्य उद्देश्य विकासोन्मुख देशका चलचित्र निर्माणका लागि सहयोग रकम जुटाइदिनु हो। सांस्कृतिक अभिव्यक्ति, विविधता र कलात्मकताका साथै स्वतन्त्रताको आवाज बोल्ने खालका फिल्म प्रोजेक्ट सरफन्डको छनौटमा पर्ने गर्दछन्। 20औं चलचित्र पत्रकारिता दिवसको अवसरमा चलचित्र पत्रकार सङ्घ मकवानपुर शाखाले चलचित्र पत्रकारिता राष्ट्रिय सम्मान 2076बाट वरिष्ठ सञ्चारकर्मी तथा कवि डाक्टर नवराज लम्साललाई सम्मान गरेको छ। मङ्गलबार हेटौँडामा एक कार्यक्रमका बीच लम्साललाई 11,111 नगदसहित सम्मान गरिएको हो। लम्साल लामो समयदेखि नेपाली कला, भाषा, साहित्य तथा चलचित्र क्षेत्रमा कलम चलाउँदै आएका छन्। डाक्टर लम्साल हाल रेडियो नेपालमा कार्यरत छन्। सोही अवसरमा यो वर्षको चलचित्र पत्रकारिता पुरस्कार 2076बाट मकवानपुरबाट नेपाल समाचारपत्रमा कलम चलाउँदै आएका पत्रकार रोशन पराजुलीलाई पुरस्कृत गरेको छ। पराजुलीलाई नगद 5,000 राशिसहित पुरस्कृत गरिएको हो। हेटौँडाबाट विक्रम सम्वत 2052 सालदेखि कामना न्युज पब्लिकेसन प्रणालीमा नेपाल समाचारपत्रमा कलम चलाउँदै आएका पराजुली हेटौँडाबाट प्रकाशित हेटौँडा सन्देशमा पनि कार्यरत रहेका छन्। यसैगरी सङ्घले मकवानपुरबाट राष्ट्रिय स्तरमा कलाकारिता गर्दै आएका कलाकारलाई पनि सम्मान गरेको छ। यस वर्ष दण्ड निर्देशक तथा कलाकार राजेन्द्र खड्कीलाई चलचित्रकर्मी सम्मान 2076बाट सम्मान गर्ने निर्णय गरेको थियो, तर उनी पारिवारिक समस्याले कार्यक्रममा अनुपस्थित भए। उनलाई कुनै कार्यक्रमका बीच सम्मान प्रदान गरिने सङ्घका अध्यक्ष मणिराज गौतमले बताए। यसैबीच राजधानीमा पनि विविध कार्यक्रम गरेर यो दिवस मनाइएको छ। यता चलचित्र पत्रकार सङ्घको 20औं स्थापना दिवसको अवसरमा एक कार्यक्रम गर्दै चलचित्र पत्रकारिता राष्ट्रिय सम्मान तथा पुरस्कार 2075द्वारा सम्मान गरिएको छ। सम्मान तथा पुरस्कारबाट यस क्षेत्रमा योगदान पुर्याउने 5 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। पत्रकार सङ्घ नेपालका सदस्य तथा इमेज एफएममा कार्यरत नरेश भट्टराई र सङ्घका सदस्य तथा विजन संसार .com सम्पादक श्याम स्मृतलाई चलचित्र पत्रकारिता राष्ट्रिय सम्मान प्रदान गरिएको छ। सङ्घका सदस्य तथा रातोपाटी .com कार्यरत कुबेर गिरी र सङ्घकी सदस्य तथा एबिसी टेलिभिजनमा कार्यरत शारदा थापालाई चलचित्र पत्रकारिता पुरस्कार सङ्घले प्रदान गरेको छ। सङ्घका सदस्य तथा मेरो फिल्म .com कार्यरत फोटो पत्रकार विनोद पोखरेललाई चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा विकास बोर्ड अध्यक्ष केशव भट्टराई, अभिनेता भुवन केसी, अभिनेत्री करिश्मा मानन्दर, निर्देशक तथा कलाकार दिपाश्री निरौला, कलाकार केदार घिमिरे, अभिनेता रमेश सुप्रेती, अभिनेत्री के अधिकारी, निर्माता माधव वाग्ले लगायत चलचित्रकर्मी तथा पत्रकारको बाक्लो उपस्थित रहेको थियो। नेपालमा केही वर्ष यता एउटै नाममा थुप्रै चलचित्र बनिसकेका छन्। हुन त यो पनि कलिउड, नेपाली चलचित्र उद्योग बलिउड र हलिउडकै सिको हो। विषयदेखि सूत्रसम्म कपी पेस्ट गर्ने संस्कारबाट हुर्किएको कलिउडका लागि यो नौलो होइन। नेपाली भाषामा नेपालमै बनेको पहिलो चलचित्र आमाकै नाममा अर्को चलचित्र करिब 12 वर्ष अगाडि बन्यो। सोही नाममा पुनः अर्को चलचित्र बन्दैछ। दिपेन्द्र के खनालले आमा निर्देशन गर्दैछन्। फागुन 9 गते उनको चलचित्र प्रदर्शन हुने तय भइसकेको छ। निर्देशक तुलसी घिमिरेले 18 वर्ष अगाडि चलचित्र दर्पण छाया बनाए। चलचित्र उनको करियरको माइलस्टोन बन्यो। दिलीप रायमाझी, उत्तम प्रधान, निरुता सिंहका लागि यो चलचित्र देउता साबित भयो। 17 वर्षपछि उनले दर्पण छाया 2 बनाए। नाम दर्पण छाया भनिए पनि वास्तवमा यो चलचित्र सिक्वेल थिएन। कथा अर्कै थियो, त्यसैले यो सिक्वेल होइन, सिरिज थियो। यही नामलाई सापट्टि लिएर फेरि दर्पण छाया बनाउने तयारीमा दिलीप रायमाझी र निरुता सिंह रहेका छन्। गत वर्षको अन्तिम महिनाको सप्ताहान्तमा झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 3 रिलिज भयो। गत हप्ताको शुक्रबार चलचित्र वीरविक्रम 2 प्रदर्शन भयो। तर यी चलचित्रको नाम सिक्वेलको दिए पनि वास्तवमा सिक्वेल नभएर सिरिज मात्रै थिए। नाइ नभन्नुलको 5 वटा सिक्वेल आइसक्यो। छक्का पञ्जा 3 सम्म आइसक्यो। तर यी चलचित्रले पनि पहिलो नामका अगाडि 1, 2, 3 झुन्ड्याएर सिक्वेलको छल्को दिए पनि यी चलचित्र भने सिक्वेल नभएर सिरिज मात्रै थिए। अक्सर अघिल्लो चलचित्रलाई दर्शकले मन पराएपछि दोस्रो चलचित्रमा पहिलो जस्तै राम्रो बनेको हुन सक्ने अपेक्षा राखेर दर्शक हलसम्म आउने अपेक्षाले सिरिज बनाइएको पाइन्छ। तर निर्माता तथा निर्देशकले पहिलो चलचित्रको ब्याज खानका लागि सिक्वेल भएको झैँ प्रचार गर्छन्। तर सिक्वेल र सिरिजमा
फरक छ। सिरिज भनेको अघिल्लो चलचित्र हलमा राम्रो चलेपछि त्यसको सकारात्मक असर नामकै कारण दोस्रो वा तेस्रो चलचित्रमा पनि पर्न सक्छ भनेर ब्रान्डका लागि नाम मात्रै पुरानो राखिन्छ, तर कथा फरक हुन्छ। सिक्वेल भनेको नाम पनि त्यही र कथा पनि कन्टिन्यू हो। अघिल्लो चलचित्रमा भन्न बाँकी रहेको कथालाई लिएर दोस्रो चलचित्र बनाउनु सिक्वेल हो। गत शुक्रबारबाट हलमा प्रदर्शन भइरहेको प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्र जात्रै जात्रा सिक्वेलको उदाहरण हो। जात्रामा भेट्टाइएको 3 करोड रुपैयाँमा 2 करोड 80 लाख रुपैयाँ नक्कली ठहर भएपछि सकिएको जात्राको बाँकी कथामा जात्रै जात्रा बनेको छ। यस्तै सिक्वेलकै रूपमा बनेको अर्को चलचित्र लुट 2 हो। निश्चल बस्नेतले निर्देशन गरेको चलचित्रमा बैंक लुटेर फरार भएपछि सकिएको लुटको बाँकी कथा लुट 2 मा देखाइएको छ। रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी पनि सिक्वेल हो। आधा शताब्दी भन्दा लामो नेपाली चलचित्र उद्योगको इतिहासमा अहिलेसम्म बनेको सिक्वेल लुट, जात्रै जात्रा र कबड्डी कबड्डी मात्रै हुन्। बाँकी सबै सिरिज मात्रै हुन्। अघिल्लो चलचित्र चलेपछि त्यसको लोभमा बनेका मात्रै हुन्। नाम पछाडि 2-3 राखेर सिरिज बनाउन सुरु गर्ने चलचित्र भने हिम्मत 2 र पापी मान्छे 2 हुन्। हिम्मत 2 बाट सुरु भएको सिरिजको यात्रा वीरविक्रम 2 सम्म आइपुगेको छ। हिम्मत 2 लाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। नाम उही तर कथा फरक राखेर चलचित्र बनाउन निर्माता तथा निर्देशकहरू आकर्षित हुनुको कारण ब्रान्ड भ्यालु नै मुख्य कारण भएको चलचित्रकर्मीहरू बताउँछन्। कलाकार, चलचित्र लेखक, निर्माता तथा निर्देशक दीपक राजगिरी चलचित्रको प्रचारमा सहयोग गर्ने भएकाले नाम दोहोर्याउने गरेको बताउँछन्। छक्का पञ्जा अब ब्रान्ड भइसक्यो। मैले अर्को चलचित्र बनाएँ भने पनि छक्का पञ्जा जस्तै बनाएछ भन्थे, किनभने मेरो फ्लेभर त्यही हो, दीपक भन्छन्। सबैभन्दा लामो सिरिज निर्माण गरेका चलचित्र निर्देशक, निर्माता तथा लेखक विकास राज आचार्य ब्रान्ड बनिसकेको चलचित्रको नाम लिएर अर्को चलचित्र बनाउँदा त्यसको प्रचारमा ठूलो रकम बच्ने बताउँछन्। नयाँ चलचित्र बनाएर त्यसलाई आम दर्शकसम्म पुर्याउन र त्यसमा लाग्ने खर्च ब्रान्ड बनिसकेको नाममा बनाउँदा बच्छ, आचार्यको भगाइ छ। सिरिजभन्दा सिक्वेल बनाउन कठिन रहेको चलचित्र जात्रै जात्रा निर्देशक तथा लेखक प्रदीप भट्टराई बताउँछन्। सिक्वेलमा झन बढी रिस्क हुन्छ। नयाँ विषयमा नयाँ तरिकाले काम गर्न धेरै सजिलो छ। नयाँ आइडियामा स्वतन्त्र तरिकाले काम गर्न सकिन्छ, तर यसमा अघिल्लो चलचित्रको कथामा बाँधिएर काम गर्नुपर्छ, त्यसैले त्यसमा झन धेरै रिस्क छ। भट्टराई भन्छन्, भाग 1 जत्तिकै राम्रो चलचित्र बनाउन यसमा चुनौती पनि हुन्छ। दर्शकको अपेक्षा पूरा गर्नुपर्ने जिम्मेवारी सम्झिँदा यो सजिलो काम होइन, उनले भनेका छन्। नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गरिरहेको चलचित्र जात्रै जात्रा विदेशी बजार अस्ट्रेलियामा पनि प्रदर्शन गरिएको छ। नेपालको घरेलु बजारमा राम्रो व्यवसाय गरिरहेको चलचित्र जात्रै जात्रालाई मंगलबार अस्ट्रेलियाको ब्रिजबेनमा प्रदर्शन गरिएको हो। विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, दयाहाङ राई, वर्षा राउत, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्र हेर्नको लागि अस्ट्रेलियाको ब्रिजबेनमा निर्धारित समयभन्दा अगाडि नै हलमा दर्शक भरिएको बताइएको छ। साथै उक्त चलचित्रलाई अस्ट्रेलियामा रहेका नेपाली चलचित्र प्रेमी दर्शकहरूले सिटको अभावका कारण केहीले भुइँमै बसेर समेत चलचित्र हेरेको स्रोतलाई आयोजकले जनाएको छ। अस्ट्रेलियाको सिडनी र तास्मानियामा पनि प्रदर्शन भइसकेको उक्त चलचित्रको डिमान्ड धेरै भएको कारण टिकट पुर्याउन मुस्किल पर्ने गरेको आयोजकले जनाएको छ। गत शुक्रबारबाट प्रदर्शनमा आएको निर्देशक प्रदीप भट्टराईको निर्देशनमा निर्मित चलचित्रको कार्यकारी निर्मातामा रविन्द्र सिंह बनिया र यज्ञेश्वर पौडेल र सिंह लामाको लगानी रहेको छ। नेपालमा बलियो वर्ड अफ माउथका कारण हरेक दिन राम्रो व्यापार गरिरहेको उक्त चलचित्र हेरेपछि अभिनेता भुवन केसी, अभिनेत्री करिश्मा मानन्दर, वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, लेखक सुबिन भट्टराई लगायतले निर्देशक प्रदीपको कामलाई तारिफ गरेका छन्। लामो समय महसञ्चारमा आबद्ध प्रदीप निर्देशित उक्त चलचित्र हेरेपछि हरिवंशले भने मेरो छोरा मेरो भाइ प्रदीपलाई देखेर गर्व लागेको र चलचित्र जात्रै जात्रा आफ्नो चलचित्र शत्रुगते भन्दा राम्रो रहेको बताएका छन्। त्यसैगरी मदन कृष्णले पनि चलचित्र राम्रो बनेको प्रतिक्रिया दिएका छन् भने केही हप्ता अगाडि ट्युमरको अपरेसन गरेकी नायिका श्वेता खड्काले पनि चलचित्र राम्रो बनेको प्रतिक्रिया दिएकी छिन्।
गत सालको साउनदेखि वर्षौंदेखि नारामा मात्र सीमित रहेको बक्स अफिस प्रणाली उपत्यकामा लागू भइसकेको छ। तर गत सालको साउन 1 गतेदेखि लागू भएको बक्स अफिस प्रणाली प्रभावकारी रूपमा भने कार्यान्वयन हुन सकेको छैन। बक्स अफिस प्रणाली लागू भइसक्दा पनि नेपाली चलचित्रका निर्माताले आफ्नो फिल्मको व्यापारिक रिपोर्ट कागजी पानामा लिनुपर्ने अवस्था ज्यूकात्ते रहेको बताएको छ। साथै उपत्यकाभित्र लागू भएको टिकटिङ सिस्टम कार्यान्वयन हुन नसकिरहेको अवस्थामा नेपाल सरकार यसै वर्ष मफसलमा पनि बक्स अफिस लागू गर्ने तयारीमा रहेको पनि बताएका छन्। बक्स अफिसबाट प्राप्त फिल्मको कलेक्सन रिपोर्ट र वितरकले दिने रिपोर्टमा ठूलो अन्तर देखिएको भन्दै चलचित्रका निर्माताहरूले बक्स अफिस लागू भएको महसुस गर्न नपाएको गुनासो पोखिरहेको पनि स्रोतले बताएको छ। बक्स अफिस लागू भएपछि खुसी देखिएका चलचित्रका निर्माताहरू उपत्यकामा बक्स अफिस लागू भएको वर्ष दिन बित्न लाग्दा पनि यसको महसुस गर्न नपाएपछि निर्माताहरूमा निराशा छाएको छ। यसै सिलसिलामा चलचित्र पत्रकार संघ नेपाल 20औं वार्षिक उत्सवको अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा अभिनेता भुवन केसीले सञ्चारकर्मी गोकुल प्रसाद बास्कोटालाई नाम मात्रको बक्स अफिस लागू नगर्न ध्यानाकर्षण गराएका छन्। उनले आफूहरूले कैयन पटक सञ्चार मन्त्रालयमा नयाँ मन्त्री र चलचित्र विकास बोर्डमा नयाँ अध्यक्षको नियुक्ति हुँदा बक्स अफिस लागू हुनेमा उत्साहित हुने गरेको भए तापनि सधैँ निराशा हुनु परेको पनि बताएका छन्। भुवनको मन्तव्यपछि संघको वार्षिक उत्सवमा बोल्दै सञ्चारकर्मी बास्कोटाले यसै वर्षभित्र उपत्यकामा पनि बक्स अफिस लागू हुने र कार्यान्वयन गरेर छान्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चलचित्र कीर्तिपुरको प्रदर्शनी मिति तय भएको छ। निर्देशक प्रदीप खड्कीको निर्देशनमा तयार भएको हो बासु पासा श्रेष्ठको ऐतिहासिक उपन्यासमा आधारित नेपाली कथानक चलचित्र कीर्तिपुर। द लिजेन्ड अफ कृतिलक्ष्मीको प्रदर्शनी मितिलाई निर्माण पक्षले असार 13 गतेलाई तय गरेको हो। अब उक्त चलचित्र असार 13 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ। वीरेन्द्र ताम्राकार, प्रेम खड्की, अनन्त श्रेष्ठ निर्माता रहेको चलचित्र कीर्तिपुरमा निर्देशक प्रदीप खड्कीको संवाद रहेको छ। चलचित्रमा यशराज गरज, मदनदास श्रेष्ठ, सुरवीर पण्डित, लक्ष्मी गिरी, विनोद श्रेष्ठ, हिसिला महर्जन, मणिराज लावत, सुशील राजोपाध्याय, सञ्जय शर्मा, सुनिल भट्टराई, सनित साई, मन्जु श्रेष्ठ, अञ्जना नकर्मी लगायतको मुख्य अभिनय रहेको छ। चलचित्र कीर्तिपुर ऐतिहासिक विषयमा निर्माण भएको निर्माण पक्षले बताएको छ। सन् 2016 की मिस नेपाल अस्मी श्रेष्ठले भारतका चर्चित गायक सनम पुरीसँग आफू प्रेम सम्बन्धमा रहेको खुलाएकी छिन्। सन् 2016 की मिस नेपाल अस्मी श्रेष्ठले भारतीय गायक सनमसँगको आफ्नो तस्बिर इन्स्टाग्राममा पोस्ट गर्दै आफ्नो सम्बन्धबारे खुलासा गरेकी हुन्। मिस नेपाल अस्मीले क्याप्सनमा लेखेकी छिन्, यो मिठो सुरुवात मात्र होइन, यसपछिका थप मिठा पलहरूका लागि पनि। यसको साथसाथै भारतीय गायक सनम पुरीले पनि अस्मीसँगको आफ्नो सम्बन्धलाई आधिकारिक बनाउनका लागि त्यही फोटो एकै समयमा पोस्ट गरेका छन्। गायक सनम र मिस नेपाल अस्मीका प्रशंसकहरूले उनीहरूको उक्त तस्बिरलाई निकै प्रशंसा गर्दै शुभकामना पनि दिएका छन्। सनम पुरी विशेष त पुराना गीतको कभरका लागि चर्चित छन्। उनको ब्यान्डले केही समय अघि नेपालमा समेत कन्सर्ट गरेको थियो। दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ। हस् त दर्शकवृन्द, आजलाई समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BM HD टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। इस कार्यक्रम का प्राइवेट लिमिटेड, न्यू रोड, काठमाडौँ।